एभ्रिवान गुड मर्निङ सेवा सबैजनालाई वेलकम ब्याक एगेन मुनाम च्यानलिङ भ्लग म चाहिँ मुनाम कोयु राई हो अनि अगाडि मुनाम कोयु राई हो उता चाहिँ कान्छी बुहारी हो हैन उता चाहिँ अगाडि पोज्दै गरेको चाहिँ हाम्रो कान्छा सर गुड मर्निङ कान्छा यस्तो खालको भाउजूहरु चाहिँ कहाँ पाउनु र संसारमा राति दिउँसै प्रसादले खोज्दा नि भेटिँदैन अनि कान्छाको चाहिँ आज ह्यापी बर्थडे कान्छा सधैँभरि उन्नति प्रगति गर्दै जानु यसरी नै घर लिप्न सघाउनु सबैले कान्छालाई विश गरिदिनु होला राम्रो राम्रो कमेन्टहरु छोडिदिनु होला आशीर्वाद दिनु होला हैन ज्ञानी हुनु यसरी नै सधैँभरि भाउजूलाई सघाउनु राति लखर नडुल्नु कहिले अरिङ्गालले नटोकाउनु 16-17 वटाले यस्तै हस्तपुष्ट हुनु ल सधैँभरि लाग्दै गरस् अनि आज साथीहरु नेक्स्ट डे हो हिजोको बफ गरिहरु अलिअलि मैले खिचेको थिएँ त्यो चाहिँ आज जोडेर हाल्ने भनेर अनि आज चाहिँ साथीहरु सुरुप बनाउने पाक्दैछ हाम्रो अनि आज चाहिँ यस्तो बिहानै बर्थडेको दिन त हाम्रो अनि त्यस्तो हड्डीको खुट्टाको सुप हुन्छ अनि त्यो अनि इनर्जी एकदम धेरै आउने त नि तागत पनि दिने स्वास्थ्यलाई पनि राम्रो उसिनेर खानु त्यतिको कहाँ पाउनु त सर दैल तपाईलाई चाहिँ के आराखा चाहियो बर्थडेको दिन हाम्रो आमा चाहिँ आज फेरि टुरमा जानु भइरहेको छ बिहान आमा चाहिँ टुरमा जानुभयो टुर होइन मावला बोजूलाई भेट्नु जानुभएको छ अनि कान्छाले थपाउँछ भनेर आमा चाहिँ बिहानै टाप ठोक्नु भयो कान्छा सुतिरहेको बेलामा अनि साथीहरू म चाहिँ यहाँ छु मुनाम कोयु राई कहाँ छ भनेर तपाईहरु चाहिँ कस्तो गर्मी छ बिहानै आज त अघि नै लिप्नु भनेको तर अघि चाहिँ पानी आउला जस्तै गर्दै थियो र नलिपेको अनि अहिले चाहिँ घाम लाग्न थाल्यो अनि फेरि लिपपोत सरसफाई कार्यक्रम चलिरहेको छ हाम्रो घरमा गाइज हैन गाइज के भन्नुपर्ने छ कि तपाईँ पनि ह्यापी बर्थडे टु मी ह्यापी बर्थडे टु मी राम्रो कान्छाको चाहिँ फेरि के भएर हजुर के भएर अरिङको भिडियो हेरेर हाम्रो भ्युअर्सहरु टर्टिन हुन तपाईको ब्लग हेरेर भन्नुहुन्छ अनि त्यहाँनिर मैले बनाएको छैन नि त अरूलाई दिएको म अन्यहरू पस्नु पर्दैन खाडे खिचिरहेको हामीले चाहिँ आज साथीहरु डाँडा काटिसक्यो आफूले वहाँनिर अहिले मलाई नै लिप्न लाउनु हुने हो कि यहाँनिर भिडियोमा देखाउनुको लागि मात्रै हो भनेर जबरजस्ती भिडियो गर्नु लाएर गर्दिन नि त भन्दा पनि पर्दा पछाडि त के भन्छ भनिन्छ नि अनि गफमा पाक्दा नि हो गाइस मैले चाहिँ घर लिपेर सक्नु आँटे पसिना गाइस हाम्रो खुट्टा चाहिँ यही है खुट्टा अगाडिको पछाडिको खुट्टा यसको सुप खायो भने चाहिँ एकदम इनर्जी आउँछ क्या अनि त्यही भएर हामी चाहिँ यसको सुप बनाएर खान्छौँ उसिनेर दिनभर उसिनेर अनि यो चाहिँ हाम्रो मासु हो अनि यहाँ चाहिँ छालाहरू छ छाला र भुँडी गाइस खुट्टा चाहिँ कान्छाले ल्याउँदैन अब यसलाई चाहिँ पोल्नु पर्ने हुन्छ खुट्टी लात्ते हान्ला लात्ते कति केजी छ हौ गरौँ न चुला चाहिँ हजुर अनि आज बेलुका चाहिँ रागा काट्नु भएको थियो नि त अनि दिउँसो अनि भोलि चाहिँ हाम्रो कान्छाको बर्थडे छ अनि यो चाहिँ हाम्रो कान्छाको बर्थडेको लागि दिएको हो कि स्पेसल कान्छा अलिक अताकातिलो भयो अरे के निताकात भयो अरे अनि त्यही भएर आमाले चाहिँ खुट्टा ल्याइदिनु भएको कान्छालाई सुप खाएर हष्टपुष्ट ज्यान अबे पड्क्यो दाउरा एकदम भिटामिन अनि यो छालालाई पनि बनाएर सुँगुरलाई दिनुपर्ने हुन्छ गाइज कपडा बनाइन्छ भनेको तपाईलाई कपडा बनाइन्छ भनेको लेदरको ओके लेदरको जकेट ब्याग बोक्दा चाहिँ हुने अनि के भयो त मैले यसको बनाइदिनु अन्त लु बनाइदिनु आगो चाहिँ बलि नै लागेको छ कति चाहिँ ठोकेको होला नि मैले
तर दागबत्ती दिउँ है त्यस्तो नभन्नु न गाइज आगो चाहिँ डरलाग्दै बनाऊ माथिको भात चाहिँ उडो भने छैन यसलाई चाहिँ नि अब यस्तो राम्रो बनाउनु पर्छ नि साथीहरू हुर्काउनुपर्छ एक गिलास रेडी छ होइन यस्तो गिलास चाहिँ नि खुर्काउनुपर्छ खुवाल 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 झाडीले खानु भएछ बिस्तारै बिस्तारै मजाले खुइलाउनु न म हत्तालिकन अहिले सिलायो भने जाँदैन फेरि सुँगुर बनाएको याद आयो होला होइन अनि कान्छा चाहिँ अहिले मोटाउनु भएको छ है साथीहरू कतिवटा अरिङ्गालको टोकाइ अरे अस्ति 16वटा पछाडि 3टा अरिङ्गालको भिडियो पनि आइहाल्छ योभन्दा अगाडि आउँछ यो भिडियोभन्दा होइन यसको जुत्ता निकाल्नु कम्ता चर्को त परेन त अब बिहेले ट्याक्कै ट्याक हालेर चाहिँ सजिलो हुन्छ पछाडिबाट कतिखेर उठ्नु भयो कतिखेर म कति पानी निस्किँदो रहेछ हौ मेरो पनि त्यस्तै हो होइन एक जोडी पिन्दिनँ हौ होइन आउन बित्तिकै ढल नानिदिइहालेको भन्दै थिएँ फेरि एकैछिनमा झपक्क निदाउन सक्छ उठ्छु त 12:30 भइरहेको हाम्रो भाइहरू नै होइन त अरिङ्गाल काट्नु जानुभएको चाहिँ देखाउनु त हात मासु लागेको छ अहिले त भदौको कामले होला होइन अब त नजाने जुत्ता जान्छ खतरा छ है लु गाइजहरूलाई जुत्ता चाहिन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला 3 बजे राति खाएको अनिहार पनि लाग्छ जिउमा तपाईँहरूको दुःखै मात्रै सुत्दैन फाइनल लुक्स यस्तो पो बनाउनु सक्छ कि यस्तो बनाउने हो कि पहिला बाहिरको वो चाहिँ हटाइदिउँ न कालो वाउ आमालाई पानीमा पनि गर्दै गर्नुपर्छ हो पर्दैन पानीमा भिजाउँदै अनि खुड्किँदै अर्को देख्छु त म त नि मान्छे त पानीमा गर्ने भन्दा पुऱ्याउनु पर्छ हजुर पुऱ्याउने काम पर्ला र तिनपाने रक्सी खोला मैले हाम्रो कान्छाको जोहरू चाहिँ यहाँ फेरि खतरा छ है अहिले त मटियामा हुन्छ के गर्नु र बाजेलाई त मैले होइन है बाजे होइन खुट्टा बनाउँदा अब चाहिहाल्यो अरे फेरि कान्छालाई चाहिँ होइन यस्तो वचन सरेको त के खानु र पसिना खानु पनि यस्तो वचन खानुपर्छ अनि यो पसिना भनेको अन्न हो नि त मान्छेको पसिना पानी त्यसै फ्रीमा आइहाल्छ नि त्यो सुन्दर होला नि देखाउनु नि पिरियडमा हुनुहुन्छ के हो अरिङ्गाले टोकेर भाइ होइन नि भाउजू जोड आउँदैछ उजेले त बनाएको भनेपछि भाउजू भन्नु सम्झिनु न अन्त नि आज पनि म सुत्नु पाउँदिनँ भन्ने मलाई थाहा त बार्सिक खानु पसिना धेरै गयो जस्तो छ तपाईँको त साँच्चै सर्दी चाहिँ भयो वचन सरेको मिठै हुँदो रहेछ भन्नु वचन सरी पनि त्यहाँ वचन पस्छ त नि भइसक्यो अब चाहिँ हाम्रो रातो बनाउनु नि त्यसलाई हाम्रो आमा पनि बर्खाभरिको सर्दी दग्दी फ्याल्ने अरे कि खुट्टा खाएर अनि मरिदिएर बोकेर ल्याएको मैले खुट्टालाई मासु खुट्टा अघि गएको ए गाई चबेलाई चाहिँ भिजाएर एकछिन भिजाउनु पर्ने होला हौ वाउ कति राम्रो भयो बाबु धेरै नसिलाइहाल्नु नि अहिले फेरि रन्काउनु पर्छ अब चाहिँ लास्ट फिनिसिङ मेरो दाजुले चाहिँ कसरी बनाउनु भयो सबै छाला छिलेर हड्डी मात्रै भित्रको यसरी बनाउनु पर्ने रहेछ है माइला दाजु हेर्नुहोस् तपाईँ त अलिक ढङ्ग मुयाङको हो क्या सिकारी दादाले आएर ट्रिट दिनु भने
खतरा हो नि त भाइ त होइन खुकुरी बोकेर सोल्टिनीहरूले हेर्नुहुन्छ एकदम मजासँगले सबै सोल्टिनीहरूले हेर्नुहुन्छ केही भन्नुहुन्छ सोल्टिनीहरूलाई हजुर सोल्टिनीहरूलाई केही भन्नु नि सोल्टिनीहरूलाई के भन्नु र सोल्टिनीहरूले भनेपछि पो हामीले भन्ने हो त अब पहिला त सोल्टीज्यूहरूले भन्नु पर्यो नि त मुख त सोल्टीज्यूबाट खोल्नु पर्यो नि त अनि सोल्टिनीहरू कहाँ यस्तो झुसे सुसे सोल्टी फोहोरी सोल्टीहरूलाई आँखे लाउनुहुन्न घरमा फेरि एकजना भाइ छ सोल्टी भाइ म कतातिर चाहिँ भ्याउँछु कान्छालाई त धेरैले आँखा गाड्नु भएको छ भाइ सोल्टिनीहरू त होस् हामी बुढा सोल्टीहरूलाई कहाँ हेर्नुहुन्छ सोल्टिनीहरूको कमेन्ट पछि देखाउँछु नि म तपाईँलाई खतरा भयो है हजुर गाइस हाम्रो चाहिँ रातै परिसक्यो खुट्टा बनाउँदा पनि अब यसलाई चाहिँ रातभरि सुन्ने अनि भोलि बिहान चाहिँ 20,000 पर्ने जुत्ता सुप मुखबाङ के गरौँ 20,000 को जुत्ता फ्याल्नेको मैले ल मेरो आज खुर्पा सकिने हो के किनिदिन्छु म दसैँ आउँदैछ त नि हौ के साह्रो दसैँमा जाने लागिहाल्छ नि तपाईँले किन्दैन नि लु छोरी चेली भाउजू भनेको छोरी चेली जस्तो छोरी चेलीको चाहिँ खाँदिनँ है म अब नि त अब त मर्छु होला हौ यो कानहरू किन मेरो बाहिर भएन होला गाई चाहिँ यसरी मासी औसानी चाहिँ एकदम तागत दिन्छ अरे क्या यसले चाहिँ बिरामी सिरामी परेर उठेको मान्छेहरूलाई पर बस्नु हस् हजुर कम्ता सिधा छ र पोहोरको भिडियो पनि छ है साथीहरू हामीले रागो खुट्टा खाएको हाम्रो पुरानो भिडियोहरू त्यति बेला हेरिदिनु नि एउटा खुर्पा हिँडिराख्दा पुरै त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ हामीले पहिला बनाएको त्यहाँनिर साइडमा आउँछ त्यो हेर्नु नछुटाउनु होला त्यति बेलाको नि रेसिपी हाम्रो कस्तो थियो भनेर खोलाको रेसिपी चाहिँ खतरै थियो तपाईँको लु जय नेपाल जय नेपाल जय नेपाल है बर्थडेको दिन पहिलो रेकर्डै रहन्छ होला त यो बर्थडेको दिन खुट्टा खाने हो भनेको सुप होइन निदालाई पोहोर त माइला छोराले खाइरहेको थियो यसरी रहेछ मका खानु भएको फेरि भिडियोमा देखेँ यसरी त्यही तिर्सना मेट्नुको लागि ल्याएको हामी त कहिले काहीँ मात्रै ल्याउँछौँ यस्तो बनाउनै छ भन्छ नि त नि बनाउनु नै झ्याउ हुन्छ र आमा त हराउनु भयो त लुक्नु भयो त पछाडि कान्छ खुकुरीले लाग्छ है फेरि खुकुरी चलाउँदैछ अनि यसरी तागत दिन्छ अरे र मेरो मुनम बुहारी नि तागती भएर राम्रो यो मासु हो यो खानुपर्छ खान त काँचो ओक्लियो भने खानुहुन्छ त अनि तपाईँहरू बरु फोन ठिक लाग्छ काँचो यो मासु त सलक्क निल्नुपर्छ अरे क्या एउटा मासी खाने भएको त लाग्नै पो रहेछ हौ यो खुर्पा त त्यो त बन्चराले काट्ने कुरा अड्केर मलाई घरमा ढकढक हानेको नि त झन्डै पराउनु गयो अनि हाम्रो आमा चाहिँ माइला छोरासँग बोल्नु हुँदैछ म चाहिँ माइला छोरासँग बोल्दै गरेको भर्खर छुट्टीबाट आउनु भएको अरे छुट्टी भएर अनि बाहिर बसिराख्नु भएको छ अरे हेलो भनिदिनु नि त नि हाम्रो भ्युवर्सहरूलाई ला कहाँ गयो है हेलो सबैजना हाम्रो युट्युब फ्यामिलीहरूलाई नमस्कार धेरै धेरै माया छुट्टी ल अब कोरियाबाट पनि तैँले अब आफ्नो दर्शकबिनहरूलाई माया गरिस् त्यसैमा धन्यवाद छ ला मसित कहाँ गयो धेरै धेरै माया गर्ने होला हाम्रो पुनमलाई अनि त्यसपछि आमालाई कान्छालाई धेरै धेरै 100 के पुऱ्याइदिनु होला छिट्टै होइन छिट्टै ओके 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 धेरै धेरै सम्झेको साथीहरू हाम्रो मासु चाहिँ अब रेडी भइसक्यो काटेर काँचाले चाहिँ सकिसक्यो वाउ
लेग पिसहरू त छैन लेग पिसहरू भोलि अब यसलाई सुरुप यसको मासु तान्दाखेरि त हैन लाइटको चाहिँ ब्याट्री सक्यो नि त एक सर्क दुनियाँहरुको हो नि फेरि यसको यसको फ्ल्यास लाइट बल्दैछ छ यो लाइट्स मर्यो नि त नि त्यही भएर गयो यो चाहिँ आज रातभर पकाएर मुडाहरू मासु दामी हुन्छ यत्रै चोकटा खाने हो त झन्डै निस्क्यो चोकटा चाहिँ ठुलो ठुलै हुन्छ कि भरि पानी लाग्नुपर्छ यसमा चाहिँ फेरि त फेरि रातभरिमा बिलिएर खानु पनि ठुलो थियो नि होइन आमा रात परेछ नि त हो कान्छ बेला चाहिँ रात पऱ्यो ड्याङ ड्याङ यसलाई केही गर्नु पर्दैन होइन भोलि जान्ने खाने हड्डी गलाएर गुड मस्तीसँग खाने होइन हड्डी गलाएर नेक्स्ट डे मकडी के हो अबिलो यो कान्छ चाहिँ मैले मासु हालेको थिएँ त तँ पो रहेछ अघि डढेर गनाएको त पोलेर खानुको लागि आमाले भन्नु नि के डढेको छ कि के डढेको छ भने त म त कागज होला भन्दै थिएँ कालै भइरहेको छ ल स्याबास स्याबास भइहाल्यो गाइस हाम्रो हड्डीको हड्डी अरे खुट्टाको निस्किँदै गएछ नमासीहरू मात्रै निस्केर खोइ त मासु सबै यहीँनिर कता कता अब यसलाई चाहिँ झार्नु आँटेको साथीहरू खाउ लागेकै देखिँदैन नि त सुप भनेको कस्तो हुन्छ खाउ लागेको देखिन्छ पनि जिरा पड्काउनु पर्छ जिराको बास्ना मिठो हुन्छ गरम मसलाहरू गरम मसला धेरै शरीरले पचाउन सक्दैन हौ हाम्रो सुरुमै मसलै कालो तरकारी नै कालो मान्छे नै कालो कराई नै कालो भाँडा यसको भित्रको के अरे मासु चाहिँ अनि उडिसकेछ सबै रिजाउ भने हेर म कुनै पनि बोलाएर हाम्रो चाहिँ गाउँलेहरू भनेर बोलाउनु जानु न कान्छाको बर्थडे खाने मूल बाटोमा बस्यो कान्छाको बर्थडे कान्छाको बर्थडे साथै हड्डीको सुप खानु यो चाहिँ पहिलोचोटि वर्ल्ड रेकर्डै बस है बर्थडेको दिन खुट्टा सुप गाइस सुप चाहिँ उम्लिन थाल्यो है आगोले गाइस हाम्रो चाहिँ भात रेडी भयो भात थियो आमामा जमिछ है के हो सुरुप सुरुप त यसरी लाग्दै पो सुरुप बनाउनु भयो ला न यो सुरुप भन्नु नि त छ त्यहाँ त चिल्लोले राम यो साथीहरू खानु थालीमा अन्त मासु त खतरा रहेछ त्यसमा यो पचाइन्छ त मुस्किल हे तपाईँहरू चाहिँ अब हेरेर मिल्दै बस्नु यस्तै पकाएर खानु न तपाईँहरू पनि गाउँघरमा हुनुहुन्छ नि त हेर्नु है गाई खुट्टा चाहिँ यस्तो भएछ मैले खुट्टा हो होइन त भुइँमै राख्नु होला कुकुरले त नखाने गरेको नसक्ने गरेको रहेछ सब्जी चाहिँ मिलाउनु तातो हुन्छ नि सुप है कम्ती त्यही भएर मैले कसरी गर्नु त ठिकै छ त भातसँग
हाम्रो आमालाई पनि भन्नुपर्ने त नि आमा चाहिँ हिँडिरहनु भएको आमा त मिस भइहाल्नु होइन टुरमा गइ त हाल्नु भएको छ बिहान साथसाथै खैपीको अचार एकदम मिठो बिरोसी शीतमा भिजेर लपक्कै भएको कडा न कडा जो तरकारी पनि मिठो छ पिरो त कति बेला मगर मसला नौडेडी तरकारी पनि त हेर्नु नि त्यहाँ फलमासु भने चाहिँ यहाँ आएर भेटेँ सुपर खानुहुन्छ तातो गरम गरम ठन्डी सन्डी उड्ताइ हुन्छ अब यो हड्डीको सुक्काएर भदौको लुडी पल्टाएको बल्खेर गएको उकास्नु पर्नेछ दुःखै भयो हजुर जति खाँदै गयो उति नुन कम्ती कम्ती हुँदै जान्छ तातो ल्याउनु खुट्टाको मासीले चाहिँ नि आफ्नै मासी गलाइदियो काँचो काँचो नाक फुटेछ फेरि अब होइन यता फुटेर यता कुन यता छैन त गाई हड्डी खुड्डी चाहिँ हामीले हावामा थुपारी मेथी दिमागै उठ्चुक बनाएर खान सकिँदैन रहेछ र मात्रै गर्नु मात्रै साह्रो चुकुचुके बनायो अब चाहिँ हामी तपाईँहरूलाई एकैचोटि भरे कान्छाको नाइट पार्टीमा भेट्छौँ है ग्रान्ड पार्टी भएन त्यस्तो पार्टीहरू चाहिँ फेरि कान्छाले आज हामीलाई पार्टी दिनु हुने अरे नि त साथीहरू उकाल्दै हो कान्छा सरले तँ नखानु भएको म गरिबलाई नलुट्नु न हौ गरिबको आँसुले पोल्ला गरिबहरूलाई धेरै नरुवाउनु तपाईँ पो कमाउने छ यस्तो कुरा चाहिँ घाम मसिँदैन ल हाम्रो अलिक पर्दैन है म जस्तो गरिबदेखि बेरोजगारीको पैसा पनि सकिहाल्यो नत्र बेरोजगारीको काम पनि नत्र त हुन्थ्यो गाइजहरू हाम्रो कान्छाको बर्थडे पार्टी चाहिँ फेरि यसरी मनाउँदैछौँ हामी चाहिँ बर्थडे पार्टी त यता छ टाउको व्यवस्था हाम्रो बर्थडे पार्टी चाहिँ मात्रै यसले पनि उतारिदिइहाल्थ्यो यो शीतल शीतलको लागि अलिकति मो मिठा गर्नुको लागि स्पेसल आज कान्छाको हो नि त दिन लु न भयो मेरो बर्थडेको कुरै नगरौँ न दादा अन्त कुरो नगर्नु भन्दा आफै कुरो गर्ने हो नि हामी त कहाँबाट केही कुरा गर्ने यसमा टिप बनाइदिए भइहाल्छ त्यो साथीहरू हाम्रो कान्छाको बर्थडे पार्टी चाहिँ अब यस्तै छ है गाउँघरमा चटपटे होइन चाउचाउ साँधेको टक्क लाएर घरमा यस्तै हो कति थोक खाइसक्यो नि कान्छाको बर्थडे भन्दै आमा चाहिँ हाम्रो आमा चाहिँ माउला जानुभएको त अहिले बेलुका आउनुभयो मासु किन्ने पैसा छैन कान्छालाई शुभ आशीर्वाद दिनुको लागि त अनि कुदेको बिहान गएर अहिले बेलुका फेरि खानु न के दिनु हो आफै बुझ्ने भइसक्यो अघि गुनासो गर्दै थियो 1 वर्ष बुढो भए मैले केही गर्नु सकिनँ भन्नु छैन नगरेको के चाहिँ छ र तँ चाहिँ भन न भन्दै नगरेको काम के चाहिँ छ र कति गाह्रो काम गरिरहेको छौँ हामीले भाइ भन न दिनैको एक त्यहीँ माछिहाल्यो 3 भागको 1 भाग कति चाहिँ माछी होला र
मेरो त 2 जना लागिसक्यो अरे र पनि म चाहिँ भाइहरूसँग बुलेटी बोक्दै परिवारले चाहिँ बेसरी नै दिनु खाना खानु चाहिँ मायाले मात्रै उमेर नभन्ने हो र ठिकै छ यस्तो बेला साउहरू रमाइलोले पनि त उमेर भन्दैन नि बाबा 3 वर्षले पनि धेरै फरक पार्छ नि भाइ 3 वर्ष 4 वर्षले 2 महिनाले कति फरक कान्छाको जन्मदिन कान्छाको शुभ आशीर्वाद छ है खानु नपर्छ पनि सुन्दर खानु न एक काम नखानु भन्छ खानु न खानु म चाहिँ आशीर्वाद होइन भाइ मेरो पछि पछ्याउँदै नछाड्नु मलाई राम्रो काममा चाहिँ लाग्नु नराम्रो काममा चाहिँ नलाग्नु अहिलेसम्म त छैन पनि त बिहामा मैले त हेर्नु कुमार दाइसँग हिँडेको मान्छे म कुमार दाइसँग त्यस्तो छैन र त नहुनु राम्रै युवा दाइसँग हिँडिन त्यस पछाडि अशोक दाइसँग त्यत्तिकै पर्ता भाइसँग कान्छा भाइसँग सफलताको शिखर चुम्नु परोस् छोराहरूले भदै मेरो आशीर्वाद चाहिँ पिरो लास्टै भएको छ होला नि खाऊ भन्दा मान्नुहुन्न ए बाबा हेर्दै बस्नु बोरी हो पानी रक्सी हो र बिर्को खोलामा खानु पर्यो भन न नखानु भने यस्तै बर्थडे आउँछ के अनि म त्यो देख्न दसैँ आइसक्यो के आउँछ त्यही त है खाने मुखलाई चाहिँ केले छेक्छ नि छेक्नु खोज्छ तर छेक्नै सक्दैन बरु भने अब बर्थडे आउँछ फेरि भोलि कसको खाने मौसमले च्यालेन्ज रमाइलो समय छ तर भाइ त म कहिलेका ढाकामा अब आउँछ पुण्य गइन्छ जाँदाखेरि साथीहरू अनि हाम्रो कान्छाको बर्थडे पनि पार्टी पनि खाइयो पार्टी भएर चाहिँ अब गाउँघरमा के चाहिँ हुन्छ र होइन त्यस्तो खासै केही हुँदैन यसो अलिअलि साथीभाइले बोलायो त्यही आराखा साराखा चटपटे खाइयो अनि भाइहरू चाहिँ मासतिर गइसक्यो अनि आमा र म चाहिँ अब सुत्नु पसेको म चाहिँ मेरो कोठामा आइसकेँ आमा पनि कोठामा गइसक्नुभयो अनि आजको भिडियो चाहिँ मैले इन्ड गरेको थिइनँ नि त अनि त्यही भएर इन्ड गर्न आँटेको अनि अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद अनि यसरी नै सधैँभरि हाम्रो भिडियोलाई माया गरिराख्नु होला भन्दै गुड नाइट सबैजनालाई अनि अन्तिममा लाइक गर्न चाहिँ नबिर्स्नु होला है साथीहरू भिडियोलाई बाई बाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला गुड नाइट सी यू नेक्स्ट भिडियो